हेलो गाइस, तपाईहरु कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ भन्ने आशा गर्दैछु। आज चाहिँ हामी बाहिर छ अनि हेर्नुस् है, यहाँ मेरो बहिनीले चाहिँ खाँदैछ रेमेन। अनि रेमेन खाएर रिभ्यू बताइदेऊ त कस्तो छ? कस्तो छ? दामी। अनि यहाँ हेर्नुस् है, हामी चाहिँ फ्राइज अन्त मजितो। हेर्नु न यसको मुख। यस्तो गरम छ कि गाइस, यस्तो डेन्जर गरम। अन्त हामीले फेरि यस्तो गरममा चाहिँ तातो रेमेन खाँदैछ, के भन्नु।